हाम्रो पार्टीको साउन 17 गतेदेखि 21 गतेसम्म चलेको बैठकले एउटा निकै महत्त्वपूर्ण निर्णय गरेको छ र त्यो निर्णय 3 महिने कार्यक्रम अभियान सञ्चालन गर्ने निर्णय गरेको छ त्यो निर्णयको मुख्य आशय अब कतिपय कुरा त तपाईहरुको अब हात हातमा आउँदै छ धेरै जसो कुरा त त्यसको मुख्य लक्ष्यको बारेमा चाहिँ म केही प्रश्न पार्न चाहन्छु अब कम्युनिस्ट पार्टी भनेपछि र हाम्रै पार्टीको पनि मुख्य दिशा र शिक्षा सम्बन्धी कार्ययोजना के हो भन्दाखेरि जनतामा जाने र जनताका हृदयहरू जित्ने र पार्टीले कठोर अनुशासन लागू गर्ने अनि त्यसै गरी जनताको मागलाई सम्बोधन गर्ने जनताबारे थाहा पाउने नवप्रवृत्ति कार्यको थालनी गर्ने र यो चाहिँ वास्तवमा भन्ने भने यो हामीले जुन अभियान चलाउँदै छौँ यो अभियान यो राज्यको पनि अभियान हो यो अभियान पार्टीको पनि अभियान हो शुद्धिकरण अभियान यो अभियान आन्दोलनको पनि शुद्धिकरण हो त्यसकारण यसलाई चाहिँ हामीले सर्वाधिक महत्त्वका साथ सञ्चालन गर्दैछौँ र अब यो हाम्रो कम्युनिस्ट पार्टीको परम्परा के हो भने जनतालाई असली नायक बनाउनको रूपमा मान्ने यो कुनै औपचारिक रूपमा यी कार्यक्रमहरू प्रचार गर्नका लागि हामी गर्दै छैनौँ वास्तवमा जनताका दुःख सुखमा सहभागी हुने उहाँहरूका ती समाधान हुने समस्या ती समाधान गर्ने बढी अहिले हामी सिकाउने उद्देश्यले होइन जनतासित सिक्ने उद्देश्यले अर्थात् जनताले हामीलाई रूपान्तरण गर्नका लागि उनीहरूले नै पहल कदमी लिने गरी हामी जनताका सामु जाँदैछौँ र जनता असली नायक हुन् भन्ने कुरा हामी कहिले पनि बिर्सने छैनौँ भनेर त्यहाँ हामी प्रतिज्ञा गर्नेछौँ र जनताको पहल कदमी उत्साह र सृजनशीलतालाई पूर्णतया परिचालन गरिनेछ र त्यसको साथसाथै अहिले जुन अभियानमा हामी जाँदैछौँ पहिलो चरणमा हामीले बैठक भेला प्रशिक्षणहरू करिब करिब 10 प्रदेशका अनि त्यसै गरी जनमर्गीय सङ्गठन मोर्चाहरूका चाहिँ भेला बैठकहरू करिब करिब केन्द्रीय स्तरका त सबै सिद्धिएका नै छन् अब प्रदेश स्तरका पनि सिद्धिँदैछन् र अब प्रथम चरणमा त्यो हाम्रो आन्तरिक प्रशिक्षण भेला आदि हुन्छन् दोस्रो चरणमा चाहिँ अन्तर्क्रिया छलफल बहसका कार्यक्रमहरू हुन्छन् तेस्रो चरणमा चाहिँ हामी खुल्ला सभाहरू जनप्रदर्शनहरू पनि गर्छौँ यसरी पहिलो दोस्रो र तेस्रो चरणमा गरेर हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ